औषधिको प्रयोग हामी सबै गर्छौँ, कहिले डाक्टरको प्रेस्क्रिप्सनमा त कहिले पसलबाट सिधै किनेर खाने गर्छौँ। औषधिको नकारात्मक असर पनि हुन्छ, कहिलेकाहीँ गम्भीर रियाक्सन गर्ने गर्छ, जसलाई स्टिभन जोन्सन सिन्ड्रोम भनिन्छ। फर्चुनेटली यो रेयर नै हुन्छ, 10 लाख व्यक्तिमध्ये 1-2 जनालाई देखिन सक्छ र पुरुषमा भन्दा महिलामा बढी देखिन सक्छ। रोगहरू जस्तै युरिक एसिडमा दिइने एलोप्युरिनोल औषधि, बाथरोगमा दिइने सल्फासालाजिन औषधि र कमनली युज गर्ने पेन किलर्सहरू जस्तो पाइरोक्सिक्याम, डिक्लोफेनाक, इटोरिकोक्सिबले पनि यो रियाक्सन गर्न सक्छ। यसको लक्षणमा ज्वरो आउनु, जिउ दुख्नु, रुगाखोकी लाग्नु, छालामा रातो डाबरहरू देखिनु, फोकाहरू देखिनु हुन्छ। यस्तो लक्षणहरू देखा परे तुरन्त औषधि बन्द गर्नुपर्छ र डाक्टरलाई खबर गर्नुपर्छ र तुरन्त अस्पताल जानुपर्छ, किनभने स्टिभन जोन्सन सिन्ड्रोम मेडिकल इमर्जेन्सी हो र तपाईँलाई अस्पतालमै राखेर उपचार गर्नुपर्ने हुन्छ।